हेलो एभ्रिवान। आज म हजुरहरूलाई के देखाउन चाहन्छु भने एकदम इम्पोर्टेन्ट चिज हो। फेरि अलि ध्यान दिएर हेरिदिनु है, अलि ध्यान दिएर नि। फेरि मैले आज के मगाएको छु भने नि देखाम कि नदेखाम होला। आज मैले अनलाइन सपिङ त के सपिङ भन्नु, बाबुको लागि सुज। कस्तो छ? 5,000 परेको। 5,000 आइसी। ठिक छ नि? 5,000 परेको। 5,000। Oh my